ॐ गजाननं भूतगणादिसेवितं कपित्थजं भूफलचारुभाक्षणम् उमासुतं सुकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः सद्गुरुचरणकमलेभ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन रपण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भने जस्ता विषयवस्तुका साथ साथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ त्यसपछि रासिपाल यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि जानकारी लिएर अगाडि बढ्न सकिनेछ र भनी लागु आजको दिनको पञ्चाङ्ग के कस्तो रहेको छ पञ्चाङ्गतर्फ लागु आजको पञ्चाङ्गअ अनुसार आज माघ शुक्ल पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर आज एघार गते बुधबारको दिन चतुर्थी तिथि पूर्व पूर्वभाद्रपदा नक्षत्र पद्मयोग बवकर्ण द्वितीय पद पद्मयोग रहेको छ भने मेष राशिमा राहु वृष राशिमा मङ्गल मीन राशिमा देवगुरु बृहस्पति तुला राशिमा केतु मकर राशिमा शनि शुक्र सूर्य र रा मीन राशिमा कुम्भ राशिमा चन्द्रमा ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ अब भने लागु आजको दिनको राशिफलतर्फ राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेषराशि व्यक्तिहरूको लागि आर्थिक आर्थिक आयोजनको पक्षबाट राम्रो सन्तोषजनक देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिन्छ वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र विपरीत लिङ्गीहरूको सायदबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा सहजपूर्ण वातावरण सिर्जना गराउन सक्ने आजको सम्भावना देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल केही क्रममा अब लागु वृष राशितर्फ वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सामान्यतया केही विघ्न बाधा सिर्जना हुनसक्ने सम्भावना रहन सक्छ आर्थिक आयोजनको पक्षबाट राम्रो लाभ मिल्ने देखिएको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा भने उन्नति प्रगति र मान सम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना रहेको छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना हुन सक्ने सम्भावना देखिएको छ शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् अवश्य नि शुभ रहोस् वृष राशि हुने व्यक्तिहरूको कौ आजको राशिफल राशिफल राशिफलकै क्रममा अब लागु मिथुन तर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आज सामान्यतया केही विघ्नवाधा र कठिन परिस्थिति यात्राजनक हुन सक्ने सम्भावना देखिएको छ र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा भने राम्रो मान सम्मान प्राप्ति हासिल हुनसक्ने सम्भावना रहेको छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना गराउन सक्ने जग्गा जमिन घर परिवार सवारी सा साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगति हुनसक्ने विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् अवश्य नै शुभ रहोस् मिथुन राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागो कर्कट राशित्रफल कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै आर्थिक आयोजनको पक्षमा पनि सामान्यतया के केही आधार र कठिनाइ परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिन्छ राजनैतिक नोकरी र व्यापार व्यवसायको धेरै क्षेत्रमा धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा सहजपूर्ण वातावरण सिर्जना हुन सक्ने र त्यस क्षेत्रबाट पनि मान प्राप्ति हासिल हुन सक्ने खालको सम्भावना देखिएको छ र विपरीत लिङ्गहरूको साथ सहयोगबाट पनि कार्यमा केही सहजतापूर्ण वातावरण सिर्जना हुन सक्ने सम्भावना देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधारण सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुनुका साथ साथै दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ आर्थिक आयोजनको पक्षमा सन्तोषजनक देखिएको छ राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगति हुन सक्ने र धार्मिक कार्य क्षेत्रमा भने आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा लाग यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत हुन सक्ने खालको आजको सम्भावना देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु कन्या राशित्र कन्या राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने विद्याबुद्धिको क्षेत्रमा पनि उन्नति प्रगति हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने विपरीत लिङ्गहरूको साथ कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत गर्न सक्ने खालको सम्भावना देखिएको छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना गराउन सक्ने सम्भावना देखिन्छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु तुला राशितर्फ तुला राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकी राम्रो मानिन्छ भने धार्मिक कार्य क्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहज पूर्ण वातावरण सिर्जना गराउन सक्ने खालको आजको सम्भावना देखिएको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल <coughs> अब लागु वृश्चिक राशित्र फल वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दाजु वा इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने आफूलाई केही विघ्न बाधा कठिनाई परिस्थिति सृजना हुन सक्ने खालको आजको सम्भावना देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् विपरीत लिङ्गीहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु धनु राशित्र फल धनु राशि व्यक्तिहरूको लागि आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने केही लाभ मिल्ने देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै विद्या बुद्धिको क्षेत्रमा पनि केही सि अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको छ शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने केही लाभ मिल्ने देखिएको छ धनु राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु मकर राशितर्फ मकर राशि व्यक्तिहरूको लागि वाणीबाट राम्रो प्रभाव पार्न सक्ने वाक रहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने सम्भावना रहेको छ जग्गा जामिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै विद्याबुद्धिको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने राम्रो सम्भावना रहेको छ धार्मिक कार्यक्षेत्रमा पनि आफ्नो उपस्थितिले कार्यमा धेरै सहजपूर्ण वातावरण सिर्जना गराउन सक्ने आजको सम्भावना देखिन्छ मकर राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु कुम्भ राशिफल कुम्भ राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टिमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने जग्गा जमिन घर परिवार सवारी सा साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ धार्मिक कार्य क्षेत्रमा मध्यम खालको आजको समय चलिरहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु अन्तिम राशि रहेको छ मीन राशि मीन राशि व्यक्तिहरूको लागि दाजुभा इष्टमित्रहरूको साथ सहयोगमा धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ भने बाणी सम्बन्धीका कुराहरूमा बाग्दोषको अवस्था सिर्जना हुन सक्ने सम्भावना देखिन्छ र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने अवरोध भएका कार्यहरू पूर्ण भएर जान सक्ने सम्भावना रहेको छ विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यमा केही सहजपूर्ण वातावरण सिर्जना हुन सक्ने आजको सम्भावना देखिएको छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने अवश्य नै हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ अहिले भने आज हामी स्वस्तानी माघमा आत्मकथा श्रवण गराउन लागिरहेका छौँ सबैजनाले मन्त्र पुष्पाञ्जली लिएर हात जोडेर बस्नुहोला यं रं महावरुणेन्द्ररुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैरे भेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्ति मनसा पश्यन्ति यं योगिनो यस्सं तं न देवाय तस्मै नमः श्रीमाचन्दनचरचितो जलबपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा भग्देवी वदनम्बुजे वसतु मे त्रैलक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद कृपातमहम वंदे परमाधव नमो भगवते तस्म व्यासा जसे यस प्रसाद वक्षा नारायण कथा नारायण नमस्कृत नरम से नरोत्म देवी सरस्वती व्या तयत मुदीरएत बोलसुस्थानी माता जयोस् आज विषँ अध्याय गुमा जन्म उपाख्यान हे अगस्त मुनि अर्को मङ्गलबारको दिन बिहान पूजा प्रार्थना सकिसकेपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो हे शिवट्ट ब्राह्मण अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीति नामको गन्धर्व थियो त्यसकी प्रमोदिनी नाम कि छोरी थिए त्यस्तै सुशील गन्धर्वकी सुशीला र स्वर्दी कि सुसोरा तथा चन्द्रकान्तकी सुतारा शु... एवं सुप्रभाकी चन्द्रिका नामका छोरी थिए ती गन्धर्व कन्या अप्सराहरूको यी नै शुभ नाम थिए फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए ती पाँचैजना चन्द्र जस्तै मुख भएका अति राम्रो केश भएका थिए चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो मानव उनीहरू सुन्दरताको डल्लोबाट पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए उनका कुचकुम्बा गोल गोल र उठेका ठाडा थिए मानव ती वैशाख महिनाका कल कमल जस्तै लाग्दथे नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन सचल्किएर ती अत्यन्तै सुन्दर थिए तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए यसै कारण उनको चमक का पनि सुनको जस्तै थियो ती सुनकै अलङ्कारले शोभिएका थिए तिनीहरूले सुनले बेरेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए ती सबै सातै ईश्वर समूहमा हावभावमा नाना प्रकारका मुर्छना यानि स्वर विशेषमा ढोलकका ढोलकमा ताल दिने विनोदमा बाँसुरी मुरली बिँडा बजाउनमा भिन्न भिन्न स्वरमा मादल बजाउनमा नाना भातिका नाच नाच्नमा विविध प्रकारका चित्र बनाउने लाडमा त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला मुग्द थी, थी कन्या का का कन्या वन क्रीडामा क्रिडामा थिए ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे यस्तैमा एकै कुनै दिन ती सुन्दरीहरू सुन्दरी, सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए फेरि तिनीहरूले त्यस तलाउ यानिसम्म सरोवरबाट राम्रा रुनका राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर रा वैदुरमणि तथा शुद्ध स्फटिकता र स्वच्छ स्वच्छ स मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को भएर पार्वतीको मूर्ति बनाउँदा भए अनि केसर मिलेको सेतो चन्दनले सिँगारिए कि ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलोहरू लिएर नाना प्रकारका उपचार धूपधीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर रा खुब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए त्यस गीतको वाक्यविन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो हर्षको रस बरसाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अक्षोध्य नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए उनको रूपले रूपको सीमालाई नागेको थियो उनको मुखमण्डल अत्यन्त राम्रो थियो उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए उनी युवा अवस्थाका थिए उनको छाती चौडा थियो उनका हात लामा लामा अति सुन्दर थिए उनी केही श्याम वर्णका थिए मानव उनी दोस्रो कामदेव नै उनकी जस्ता थिए उनी ब्रह्मचारी थिए उनको शिरमा या टुप्पी शोभाइमान थियो हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए उनले मृग चर्मका वस्त्र धारण गरेका थिए जनै पहिरिएका थिए सुन जस्तो चम्किने मुजको मोटो कन्दनी पनि कम्बरमा धारण गरेका थिए त्यहाँ त्यस तलाउको तटमा ती बालकहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो कोहला भनी ठानेर टो हाउँदै सोच्न थाले अनि ती बा बालाहरूले आफ्नो नाचगान छाडेर तिनीलाई एक टकले हेर्दा हेर्दै भेधाले हरिणीहरूलाई बाँडले बेधे चाहिँ तिनीहरू पनि कामका बाँडले बेधिए उनलाई ला देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने ब्रह्मा परेर हाड बढाउँदै हेर हेर यस्तो भन्न थाले अनि आफ्ना कमलकोश जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थ धेरै रहे त्यसपछि कन्या ती कन्याहरूले परस्परमा विचार गर्न लागे यदि यो पुरुष कामदेव नै भएको भए र तिलाई साथमा नलिकिन घुम्थे यदि यी अश्विनी कुमार देउता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे त्यस कारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छानुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस् पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन् जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गलको लहरले चित्त पग्ले कि पार्वतीले यो उत्तम वर पठाइदिएको हो त्यसकारण यस वरलाई बर मैले बरे तैँले वरिष् त मैले पनि बरेँ तिमीहरूले मात्रै बर्ने मैले पनि बरे म किन छोडौँ मैले पनि बरेँ तिमीहरूभन्दा म के कम छु लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ ती तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याहको नृत्यक्रिया सकेर ती अनि ती बटुक प्रस प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न के आई लाग्यो भनी ठाने किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू अनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन् धनुषधारी कामदेवले आँखी भु भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्र रूपी तिखा बाँडले हानिएपछि कसको मन रूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ तबसम्म मात्रै जनताको भय भइरहन्छ तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ तबसम्म मात्रै कुलको ख्याल रहन्छ तबसम्म तैप नै तबको तुजुक रहन्छ तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालन गर्न सक्दछ जबसम्म अत्यन्त नसिलाती बनिता युवतीहरूको कर्के हेराइरूपी बाँडले मनुष्य मोहमा पर्दैन अर्थात् बेहो सिँदैन युवतीहरूको मिठा मनोहर नखराले विषयमा हेरिक्काउन जनहरको मनलाई मोहित गराउँदछन् एकदम उन्मत्त बनाउँदछन् तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँदछन् तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुनसक्छ मासु रगतमा मलमूत्रले बनेको यो अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुखहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठ रमण गर्नु हुँदैन किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर नै हुन्छ भनेर बताएका छन् त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उत्नीखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगि गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अघालो हाले अनि विनयपूर्वक पूर्वक विन्ती गरे हे सुन्दर हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो यसकारण यस यस विषयमा तपाईँको विपरीत विचार नहोस् ती कन्याहरूले यस्तो प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ किन्तु गुरुकुलमा ब्रह्मचर्या आश्रममा रहेको अनि वेदको आशा अभ्यासमा तल्लिन भएको मेरो नियम अझै समाप्त भएको छैन जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ यस कारण हे कन्या हो अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफा गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झै ती तिनलाई मिठो बोलीले भने धर्मले धन धनले श्रम गृह ग्रिया, गृहस्थाले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भने विद्वानहरूले ठकुवा गरेका छन् धर्मको अधिकताको उही गृहस्थाम जमाऊं ने काम तपाईं का समो को प्रसिद्ध भाई को कारण विविध प्रकार का भोगारों उसको उपभोग नुपादसा तब यो भूमि नै स्वर्ग जस्तै हुन्छ तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने तिनीहरूको कुरो साँचो हो किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्ने गर्दछु त्यसै बिचमै आफै बाटो भएर विवाह म गर्दिनँ उनले यति भनेपछि फेरि ती, ती कन्याहरूले सुन्दर तपाईँ मुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि दिव्य रसायन खानीको सिद्धि उत्तम कलाहरू सुन्दरी स्त्रीहरू मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब ती स्वयम् प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन त्यसकारण दीर्घसुत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका स्नेहाले चित्त पग्लिएका बोली चाली र रा चाल राम्रो भएका स्वयंवर वर्ण गर्न तम्सिएका राम्रा तनी रूपले धप्पा बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मु मनुष्यहरू मात्र प्राप्त गर्दछन् अरूले त पाउन सक्दैन विचार भीचा, विचार गर्नुहोस् त कहाँ हामी अति सुन्दरीहरू तपाईँ कहाँ तपसी बटुक अर्थात् तपाईँमा हामीमा परस्पर ठुलो फरक छ साँच्चै हो ये यस्तो नहुने कुरालाई पनि हुने गराउनुमा विधाता अति पण्डित यानी जान्ने छ भन्ने कुरो हामी मान्दछौँ त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस् यसैमा हाम्रो कल्याण छ होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने हे मृगनयनी हो धर्म नै धर्म भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने धर्म अर्थ काम मोक्छ यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्रै सफल हुन्छन् होइन भने निष्फल हुन्छन् यतिखेर म व्रती छु यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ तसर्थ हे कन्या हो सुन यतिखेर म स्वयं बर गर्न चाहन्न किनकि यस विश्वमा कति सु मनुष्यहरू द्रव्य धनी कति धनी कति सिद्ध धनी कति योग धनी कति कीर्ति धनी हुन्छन् त कति संयम धनी हुन्छन् कति धर्म धनी हुन्छन् ती मध्ये म धर्म धनी हो आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिनँ यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे तब प्रमोदिनीले ती बटुकको गोडो पक्रे त्यसै गरी सुशीला र सुसराले उनको हात पक्रे सुताराले अँगालो हाले चन्द्रिकाले उनको मुख चुचुमी तथापि तथा त्यस तथा परिस्थितिमा ती ब्रह्मचारी जस्ताका तस्ते काम विकारले रहित भई निर्विकार र नै रहे र प्रलयकालको अग्नि तुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो शराब दिँदा भए जसरी पिसाचिनी जस्तै भएर तिमीहरू ममा टासियो त्यसरी नै तिमीहरू पिसा चिनी भए यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्त उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर हे पापी हामी निरपराधिनी जन्मा तिमीले के यो गऱ प्रिय कार्यको बदला अप्रिय कार्य गर्ौ तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ जो मनुष्य आफ्ना अनुराग भक्तजनहरूमा प्रियजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरन्त पिसाच हौ यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुँ खु गर्न लागे तथा भोग प्यासले आकुल व्याकुल भए हे शिवभट्ट ब्राह्मण तब परस्परमा श्रापा श्राप गरेर त्यसै तलाउका तिरमा ती कन्याहरू त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिसाज भएर रहँदा भए तब उस पिसाचका साथै ती पिसाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुदै कराउँदै बिताउन लागे हे शिवभट्ट पूर्व जन्ममा अर्जित गरिएको शुभ त वा अशुभ कर्मको फल समय आए आएपछि भोग्नै पर्छ त्यसलाई देवताहरूले पनि आफ्नो छाया झै निवारण गर्न यानी हटाउन सक्दैनन् त्यसपछि ती कन्याहरूका उस ब्रह्मचारीका आमा बाबु रुद तडपाई हिँड्दाथे प्रारब्धको भोग अमिठ हुने हुनाले ती बालकहरूलाई उस ब्रह्मचारीलाई पनि चैन थिएन पिसाच भएपछि ती पिसाचहरू आहाराका लागि अत्यन्त दुखी भएर उसै तलाउको किनारमा यताउति भड्कदै बस्दथे यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमस्जी भुस महिनाको शुक्ल चतुर्दशीको दिन छोध तालमा स्नान गर्नका लागि त्यहाँ आए तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिसाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे किन्तु लोमसजीका ती कडा तेजले भद पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे हे शिवभट्टजी अनि उनले लोमस्जीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले हे ब्राह्मण हे महर्षि ठुलो भाग्य उदाएपछि यिनै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुआउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ ए ब्राह्मण गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन् यति भनेर गु गुण वेदनिधिले ती पिसाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त सुनाए यी उभिएका सबै बे गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो यो बटुक चाहिँ मेरो छोरो हो यी सबै नै परस्परमा सरापा सराब गरेर पिसा छोरले मलिन अनुहार पारेर यी हे मुनिहरूमा श्रेष्ठ लोमा ज्यू तपाईँका अगाडि उभिएका छन् अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घस्रँदैन र हे शिव भट्ट त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजसिलोमा श्रिषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिहरूलाई भने मेरा कृपाले यी बालाकन्याहरूलाई र भटुकलाई पनि तुरुन्तै पूर्वास्मृति प्राप्त हुनेछ जसले तिनको परस्परको श्रापनाश हुन्छ त्यो धर्मको धर्म, धर्म पनि म बताउँदछु भनी लुमसले भन्नुभयो अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरुन् माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन् होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन हे वेदनिधि श्रापरूपी पापको फल मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्र हुन्छ मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ सात जन्मदेखि पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर छ अर्थात् नाश हुन्छ मुनिश्वरहरू <coughs> जुन पापको कुनै प्राश्चितता देख्दैन त्यस्तो पाप, देख पाप पनि पुण्यतीर्थमा माघ स्नान गर्नले नाश हुन्छ भन्दछन् जानी जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नास्ने हुन्छ त्यसकारण अब ती कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाटको त्रिवेणीमा हिँड त्यहाँ देवताहरूमा पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकै साथ गरौँ त्यहीँ नै पापबाट उत्पन्न भएको यो पिसाचत्व यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन् यदि पनि भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षुद्बाट प्रस्थान गरे र उसै दिन दिन केही बाँकी छँदै त्यहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा बास जमाए लौ अब पिसा चत्तबाट मुक्ति चाहने यी कन्याहरू तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाए माघको अन्तमा ती सबै पिसा चत्तबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए तब वेदनिधिले आफ्नो छोरोलाई ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने तपाईँ कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पाप पाए पार पाए हे ऋषिहरूमा श्रेष्ठ प्रभु अब बाल बालिकाहरूलाई के गर्ने यसबारे उचित कुरो आज्ञा होस् तब लोमसले भन्नुभयो यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्टो छ तसर्थ अब यो केटो आस आफूमा प्रेम गर्ने यी पाँचै ओटीको करकमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस् त्यसपछि लोमसका आज्ञाले अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहीँ धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो तब आआफ्नो मनोरथ पूरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए त्यो पट्ठो कुमार पनि प्रसन्न भयो त्यसपछि ती बरबुलाई गार्हस्थ धर्मको शिक्षा परस्परमा सरापा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरो आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहँदो रह भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वीरबुहरूद्वारा वेदनिधिले श्रद्धापूर्वक नमस्कार प्रणाम ढोक गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए अनि वेदनिधि पनि पाँचवटी बुहारी छोरोलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए विवाह भएको सात वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले अब फेरि अक्षुदमा मकर स्नान गर्न आएका लोमस ऋषि भा ठाउँ ती पाँचै परिहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए त लोमस ऋषिहरूले उनीहरूलाई भन्नुभयो सन्तानका लागि अब हामी तिमीहरू सबैले पतिका साथै यसै अक्षुदमा लगालग तिनवटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन् सन लोमसका आज्ञा अनुसार उनले बताए बमजिम उनीहरूले तिनवटा मकर स्नान गरेपछि तिनले घी छोरा पाए तसर्थ हे शिवभट्ट ब्राह्मण तिमी पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक सहित भई लगालग तिनवटा माघभरिभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउँ चलिरहने सन्तान दिनेछु यति भनी सिद्धिविनायक चुप लागे हे अगस्त मुनि तब सिद्धिविनायकले बताए शिव भट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मशान्तसम्म नियममा रहेर तिनवटा माघे स्नान पुरा गरे देउघाटमा माघे स्नान गर्दा प्रत्येक माघका तिसै दिनसम्म नै नै कुनै न कुनै वस्तुदान गर्ने गर्दा गर्थे माघको पहिलो दिन माघे सङ्क्रान्तिका बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आए तिनका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाइ तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछि आएको तिल भु भुङ्रोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा त्यस्तै ते, सकरखण्ड सुथुनी आलु पिँडालु एवं बुहोतामा भरि घिउ तथा सखरका डल्ला अनि ती दम्पत्तिलाई खिचडी खान प्रशस्त पुग्ने गरी एकमाना वा बेसी नै मसिना नयाँ चामल ती नै दलेको मासको खोस्टे दाल त्यस खिचडीमा हाल्न चामलको नाधा आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा लाउने तयारी उनी कुनै लुगा वा ओढ्न वा सुती धोती उपर्ना आदि दान दिन्थे गरिब गुरुवालाई पनि तिलका लड्डु गुँडका डल्ला बाँडिदिन्थे आशाले आउनेहरूको मा पनि पोल्टो भरिदिन्थे अनि अरू प्रत्येक दिन, दिन चाहिँ दाउरा कम्बल वस्त्र जुत्ता घिउ तेल डस्ना तकिया दोलाइ या दोलाइपाखी अन्न सुन कमण्डलु अखण्डद्वीप तथा कङ्गालहरूलाई भोजन लुगा फाटा भराउँदा मकल तात तातो दुध हलुवा पुरी त, त तयारी खिचडी जुलेबी एवं जाडोले रहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई गुन्द्री बर्खा काने टोपी तय, तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई द्या दान दिने गरिबहरूलाई बाढी दिन, दिने गर्दथे <coughs> यसै गरी तिनवटा माघभरि मकर स्नान कर लगत् आऊदों मंगलवार सिद्धि विनायक पूजा करना गई शिवभट्ट दंपती पूजा कर सके संतान प्राप्ति का लगी प्रभु को आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हमी गय हे प्रभु अब हमी प्रभु को करार अनुसार संतान दिन भन्ने प्रार्थना गरिरहेका ती शिव भट्ट दंपती सिद्धि विनायक ने हे शिवभट्ट दंपती आज को आठौ दिन में बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन् तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन् त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र रा। तसलामा राखी माथिबाट तसलाइले छोपिदिनु चार दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन् छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ यति सिद्धि विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवाद प्रणाम गरे घर फिरे उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो उसको आठ दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्रीले दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गए पूजा गर्न लाग्दा एउटी गाई, गाई आएर हेरिरहन् अनि शिव भट्टले शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे तब गाईले गोब्राइन शिव भट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर गर आए अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए चार दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे कस्ति कन्या भने मध्याह कालमा सूर्य जस्तै तेज भए कि पूर्ण चन्द्र जस्तै मुखमण्डल कि बासुकी नाग झैँ हात पाऊ भए कि बाघको जस्तै कमर कि सावित्रीका जस्तै पैताला भए कि त्यस्तै परम सुन्दरी कन्या देखेर शिववट्ट र सती अत्यन्त हर्षित भई त सलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे अनि गणनाथ प्रसन्न भए हे भट्ट ब्राह्मण हे सती ब्राह्मणे के भन्ने इच्छा छ भन यस्तो आज्ञा भएको सुनि शिव भट्ट विन्ती गर्दछन् हे गणनाथ हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दुध भएन त्यही बिन्ती चढाउन आएको हुँ त्यति सुनेर त्यस बालिकालाई दुध दिउँ दिएँ जाउँ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दुध आयो त्यस बालिकालाई खाना दि बढाइन् जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो थियो त्यस्तै ते ती बालिका उत्पन्न हुनाले शिवभट र सतीलाई आनन्द भयो त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामा संस्क नामाकरण संस्कार गराए ती ब्राह्मणहरूले भने हे शिवभट्ट गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो यी बालिका भाग्यमानी हुनेछन् सम्पूर्ण लोकले सम्मान गर्नेछन् यी ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दि विदा गरे आगन्तुक सबै ब्राह्मणहरू आआफ्ना आश्रममा गए त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमाझ प्रतिदिन बढेर पाँच वर्षकी भइन् अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने हे पुत्री हामी गंगा स्नान गरेर आउँदछौँ तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अर्याएर दुवै दम्पति नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी, हर गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँदथे त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता दे साथमा धिली कैलाशमा श्री महादेवका गएर विन्ती गरे हे ईश्वर मर्त्य मण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती ब्राह्मण नामकी तिनकी पतिव्रता स्त्री छन् ती, ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भए असङ्ख्य सम्पत्ति दिए ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुव्रणादी नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो यस सम्भव म अरू पनि बिन्ती गर्दछु हे ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको पूजा सेवा गरे तब सिद्धिविनायकजी खुसी भएर सकल लक्षणले युक्त भए कि परम सुन्दरी एउटी कन्या पनि वरदान दिए हे प्रभु हामीहरूको रक्षा गरिब हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्ने छ इन्द्रको यस्तो प्रार्थना सुनि महादेव भाग्य गरी बक्सन हुन्छ हे देवेन्द्र नट राओ म रक्षा गर्नेछु अब सबै अमरावती जाओ शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती तर्फ फर्के त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशुल र दाहिना हातमा लिए भष्म लेपन गरी शिवबाट ब्राह्मणको घर पुगे भिक्षा माग्नुभयो गोमा आफ्ना पिताको पूजाका लाग्छ अक्षता केलाइरहेकी थिइन् निकै बेरपछि भिक्षुक मेरा मातापिता गङ्गा ग स्नान गर्न गएका छन् म अक्षता केलाउँदैछु एकैछिन पर्ख भिक्षा दिने अरू कोही छैन यति भनेर रा पर्खाइराखिन् अनि अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूपी श्री महादेव छेउ आइ हे भिक्षुक मेरा माता पिता घरमा छैनन् म अक्षता केलाउँदै थिएँ कारण विलम्ब भयो दुःख नमान भिक्षाले भनिन् गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ हे ब्राह्मणी यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस त म त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्ष ताजे यति भिक्षुको रूप महादेवको वचन सुनि गोमा ले लिने भए ल्याऊ नलिने भए अक्षता त म दिने होइन भनिन् गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले हे ब्रा पापिनी ब्राह्मणी तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइ दिनस् अब तलाई श्राप दिन्छु त सात वर्ष कि हुँदा सत्तरी वर्षको बुढोसी त तेरो विवाह होस् फेरि तेरा मातापिताले महाकष्ट सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नआसोस् फेरि तँलाई पनि अनेक थरीका दुखाइ परन् फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन् यति चार थो तलाई श्राप दिए भनी त्यो भिक्षुक पनि भिक्षा नली त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए यति श्रीस्कन्द पुराणे केदार खण्डे माघ कुमार कुमारागस्त सम्वाद श्री स्वस्तानी परमेश्वर व्रत कथायम् गोमत्पत्ति वर्णनम वर्णन न्याय श्री हराए नमो नमः उपनयतु मङ्गलं वाह सकलजगन्मङ्गलालय श्रीमन् दिनकरकृ निबोदिता नवनलिनदलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निरभया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गा या कुन्दन्तु तुषार हार धवलाय सुब्रवस्त्राविता या वीणा सुब्रवस्त्रा व्रदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्मच्युतंकृति सदा वंदिता साम पात सरस्वती भगवती पहा काये ना च मनसिंद्रेर्वा बुद्ध्यात्म प्रकृतिस्वभा कौमी यद नारायणाएति समर्पये माता को जय दर्शक बृंद र आगामी दिनमा पनि हामी स्वस्थानी जीवन दर्पण र ज्योतिषीय परामर्शका साथसाथमा उपस्थित हुने नै छौँ र अहिले पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाज्यूलाई पनि धन्यवाद दिँदै यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य नै प्रश्न नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर रहेको छ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ अहिलेभरि म त्यहाँहरू समक्ष विदा हुन चाहे जय तो संस्कृत जय नेपाल हरिओम तत्छ